नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा डिस्क्रिट सिरिजमा मिसिङ फ्रिक्वेन्सीलाई मिन दिएको अवस्थामा कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्छौँ। र हामीलाई यहाँ एउटा क्वेसन अथवा प्रब्लम दिइएको छ र त्यसमा हामीले मिसिङ फ्रिक्वेन्सी निकाल्न पर्नेछ। र यो प्रब्लममा हामीलाई मिन 2.9 दिएको छ र मिसिङ फ्रिक्वेन्सी 2 भन्ने भेरिएबलको मिसिङ फ्रिक्वेन्सी हामीसँग छैन र 4 भन्ने भेरिएबलको हामीसँग मिसिङ फ्रिक्वेन्सी छ र 4 भन्ने भेरिएबलको फ्रिक्वेन्सी पनि दिएको छैन र 2 को पनि फ्रिक्वेन्सी दिएको छैन र यही दुईवटा फ्रिक्वेन्सीलाई हामीले क्यालकुलेट गर्नुपर्नेछ र हामीलाई मिन प्रोभाइडेड छ। र यो केसमा हामीले अब सुरुमा यो मिसिङ फ्रिक्वेन्सीलाई लेट गर्छौँ। लेट F1 एन्ड F2 be the missing frequency of variable 2 and 4 respectively। र यो पछि हामी टेबल बनाउँछौँ मिसिङ फ्रिक्वेन्सीलाई क्यालकुलेट गर्न। क्यालकुलेसन अफ मिसिङ फ्रिक्वेन्सी भनेर र त्यसको लागि हामीले भेरिएबल भ्यालु एक्स त्यसै गरी फ्रिक्वेन्सी एफ र एफएक्स निकाल्छौँ किनभने हामीलाई मिन दिएको छ र डिस्क्रिट सिरिजमा मिन निकाल्ने फर्मुला भनेको एक्स बार इज इक्वल्स टु समेसन एफएक्स बाई एन हो र यो भ्यालु समेसन एफएक्स हामीलाई चाहिने हुनाले हामी एफ र एक्सलाई मल्टिप्लाई गरेर यसरी भ्यालु राख्छौँ र भेरिएबलको जुन भ्यालु छ 0, 1, 2, 3, 4, 5, 6 र त्यसको करेस्पोन्डिङ फ्रिक्वेन्सीहरू 2, 4 र 2 को करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई हामीले F1 मानेको छौँ। F1, 8, F2 4 को करेस्पोन्डिङ फ्रिक्वेन्सी अथवा मिसिङ फ्रिक्वेन्सीलाई हामीले F2 मानेका छौँ र त्यसै गरी 5 को 3 र 6 को 2 र यो फ्रिक्वेन्सीहरूलाई सम अप गर्ने हो भने यसले टोटल नम्बर अफ अब्जर्भेसन दिन्छ र यसको भ्यालु हामी 19 प्लस F1 प्लस F2 पाउँछौँ र एफ र एक्सलाई मल्टिप्लाई गर्नुपर्ने छ हामीले यो भेरिएबल र फ्रिक्वेन्सीलाई। यो 0 भयो सुरुको, यो 4 भयो, यो 2F1 भयो, यो 24 भयो, त्यसै गरी 4F2 भयो र त्यसै गरी 15 भयो र 12 भयो र समेसन एफएक्स यसरी एफएक्सलाई जोड्ने भने यसले हामीलाई भ्यालु 55 प्लस 2F1 प्लस 4F2 दिन्छ र हामीलाई थाहा छ हामीलाई दिएको अब्जर्भेसन भनेको टोटल नम्बर अफ अब्जर्भेसन 30 दिएको छ। नाउ फ्रम गिभन टोटल नम्बर अफ अब्जर्भेसन एन भनेको 30 छ र हामीलाई एनको भ्यालु, यो एनको भ्यालु हामीसँग यहाँ 19 प्लस F1 प्लस F2 दिएको छ र यसबाट हामीले F1 प्लस F2 गर्दा 30 माइनस 19 इज इक्वल्स टु 11। F1 प्लस F2 भनेको हाम्रो भ्यालु 11 आयो र यो एउटा इक्वेसन आयो र अर्को पनि इक्वेसन हामी निकाल्छौँ मिनको थ्रुबाट र यो दुईवटा इक्वेसनलाई सल्भ गरेर F1 र F2को भ्यालु हामी निकाल्छौँ र हामीलाई थाहा छ मिन भनेको हामीलाई दिएको कुरा मिन एक्स बार समेसन एफएक्स बाई एन हो र एक्स बार भनेको हामीलाई यहाँ भ्यालु दिएको छ। एक्स बारको भ्यालु 2.9 छ, यो भ्यालुलाई हामी युज गर्छौँ यहाँ 2.9 इज इक्वल्स टु समेसन एफएक्सको भ्यालु यति छ हामीसँग 55 प्लस 2F1 प्लस 4F2 डिभाइड बाई एनको भ्यालु हामीसँग 30 छ। टोटल नम्बर अफ अब्जर्भेसन 30 छ र अब
यहाँ क्रस मल्टिप्लिकेसन गर्छौँ हामी यसरी, र 30 × 2.9 इजिकल्स टु 55 प्लस 2F1 प्लस 4F2। अब यसमा अर यो भ्यालु भनेको 87 माइनस 55 इजिकल्स टु 2F1 प्लस 4F2 हुन्छ, र यसबाट 2F1 प्लस 4F2 को भ्यालु 32 आउँछ, र यो हाम्रो अर्को इक्वेसन भयो। अब यो इक्वेसन आई र आइआईलाई हामीले सल्भ गर्नुपर्ने छ, र यो सल्भ गर्न हामी इक्वेसन आईलाई 2 मल्टिप्लाई गर्छौँ, 2 मल्टिप्लाई गर्छौँ र सब्ट्र्याक्ट गर्छौँ यो दुइटा इक्वेसनलाई, र हाम्रो मल्टिप्लाइङ इक्वेसन आए बाई 2 एन्ड सब्ट्र्याक्टिङ इट फ्रम आइआई, आइआईबाट यसलाई सब्ट्र्याक्ट गर्ने, र सेकेन्डबाट सब्ट्र्याक्ट गर्नु पऱ्यो भनेपछि 2F1 प्लस 4F2 F2 इजिकल्स टु 32 छ। यो हाम्रो दोस्रो इक्वेसन भयो। योबाट हामीले फर्स्ट इक्वेसनलाई सब्ट्र्याक्ट गर्नुपर्ने छ। फर्स्ट इक्वेसनमा हामीले सुरुमा 2 मल्टिप्लाई गर्छौँ, 2F1 प्लस 2F2 इजिकल्स टु 11 × 2 गर्दा 22, र मल्टिप्लाई गर्दा यो दुइटै पार्टलाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो एकदम सिम्पल म्याथमेटिक्स हो, र हामीले सब्ट्र्याक्ट गर्नुपर्ने हुन्छ, र सब्ट्र्याक्ट गर्दा यो पोजिटिभ यो नेगेटिभ क्यान्सल आउट हुन्छ, र यो प्लस 4 यो माइनस 2, 4 − 2 गर्दा 2F2, र 32 − 22 गर्दा 10, र यसबाट F2 भ्यालु हामीले 5 पाउँछौँ, र यो 5 फेरि सब्सटिच्युट गरेर इक्वेसन आई अथवा आइआई जुनमा राख्दा पनि हामीले F1 भ्यालु पाउँछौँ सब्सटिच्युटिङ द भ्यालु अफ F2 इन इक्वेसन आई 5 प्लस F1 इजिकल्स टु 11, F2 ठाउँमा हामीले 5 राख्यौँ, F1 भनेको 6 आयो, र हाम्रो मिसिङ फ्रिक्वेन्सी भनेको 6 र 5 रहेछ, हेन्स द मिसिङ फ्रिक्वेन्सी अफ भेरिएबल 2 एन्ड 4 आर 6 एन्ड 5 रेस्पेक्टिभली। र यसरी नै हामीले मिसिङ फ्रिक्वेन्सी क्यालकुलेट गर्छौँ मिन दिएको केसमा, र एकदमै सजिलो छ। यो भिडियोलाई हेर्नु होला, बुझ्नु होला, र यो भिडियो हेरिसकेपछि तपाईँले यसलाई कम्तीमा पनि 2-3 आफ्नो कापीमा गर्नै पर्ने हुन्छ, र यो प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदम इम्पोर्टेन्ट छ, र प्रायः जसो बोर्ड एक्जाम र इन्टरनल एक्जाममा यो प्रब्लम सोध्ने गर्छ, र यो प्रब्लम इम्पोर्टेन्ट भएको हुनाले यसलाई बेसी प्र्याक्टिस गर्नु होला, र यो प्रब्लम अथवा यो भिडियो हेर्दा तपाईँहरूलाई यहाँ कुनै ठाउँमा कन्फ्युजन भएको छ भने तपाईँहरूले हामीलाई सम्झन सक्नुहुन्छ, र त्यसको लागि हामीलाई पर्सनल्ली हाम्रो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ 9849595895, र त्यसै गरी हाम्रो फेसबुक पेज स्ट्याटिस्टिक्स लर्निङ नेपाल र यसमा पनि तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ र आफ्नो जिज्ञासाहरूलाई मेटाउन सक्नुहुन्छ, र यो भिडियो हेरिसकेपछि लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नु होला। धन्यवाद।